तपाईं कहाँ छिटो पुग्नलाई लाइक गरी हाम्रो च्यानललाई राम्ररी सब्स्क्राइब गर्नुहोला र बेल आइटम थिच्न नबिर्सनुहोला। जल विद्युतको हिसाबमा नेपाल दोस्रो हेडौं। जल विद्युतको आधारमा नेपाल कति आधारमा कति नेपाल कतिमा दोस्रो स्थानको छ नेपाल। पहिलो ब्राजिल। अब यो उत्पादन गर्ने जलविद्युत उत्पादन है, उत्पादन क्षमताको आधारमा है, क्षमताको आधारमा यो दोस्रो छ भने यो पहिलो छ। तर छ के कि तपाईसँग क्षमता भए पनि, तपाईलाई यदि निकाल्न सक्ने क्षमता भए पनि तपाईसँग कति त्यसको लागि आर्थिक अवस्था छ र कति तपाईसँग प्राविधिक छ त्यो तपाईले हेर्नुपर्ने हुन्छ। जसरी डाक्टर हरिमान श्रेष्ठले जुन एउटा प्रतिवेदन ल्याउनु भएको थियो, मस्को युनिभर्सिटीमा उहाँले प्रतिवेदन बुझाउनु भएको थियो, उहाँको भनाइ अनुसार 83,290 मेगावाट निकाल्न सक्ने क्षमता थियो भनेर उहाँले प्रतिवेदनमा मस्को युनिभर्सिटीको जुन पीएचडी उहाँले विद्यावारी गर्नुभएको थियो त्यसमा उहाँले एउटा डाटा दिनुभएको थियो। तर एडीबी का हिसाबमा जानुहुन्छ भने 42,000 मेगावाट एकर्डिङ टु प्राविधिक र आर्थिक हिसाबमा जानुहुन्छ भने 42,000 मेगावाट निकाल्न सक्ने क्षमता छ भने एउटा जलविद्युत जल तथा ऊर्जा मन्त्रालयले जुन 2073 सालमा एउटा डाटा दिएका थिए त्यो डाटाको हिसाबमा 83,900 जुन छ निकाल्न सकिन्छ भनेर एउटा उनीहरूले डाटा दिएका छन्। हामी पहिला आउँदैछौँ कसको, जुन 1967 मा दिएका थिए डाक्टर को हरिमान श्रेष्ठको आधारमा हुन्छ है। डाक्टर हरिमान श्रेष्ठको आधारमा को आधारमा जानुहुन्छ भने नेपालमा कति उत्पादन गर्न सक्छ 83,290 मेगावाट। 83,290 मेगावाट निकाल्न सक्ने क्षमता छ भने जस अन्तर्गत उहाँले जुन प्रतिवेदन बुझाउनु भएको थियो सप्तकोशी त्यसपछि सप्तकोशीबाट कति उत्पादन गर्न सकिन्छ 22,350 मेगावाट उत्पादन गर्न सक्छ भने सप्तगण्डकीबाट 20,650 कोषबाट सप्तगण्डकीबाट कति उत्पादन गर्न सक्छ, यति गर्न सक्छ भने कर्णाली महाकालीबाट कति उत्पादन गर्न सक्छ 36,180 मेगावाट उत्पादन गर्न सकिन्छ। र दक्षिणी भेगका साना नदीहरूबाट दक्षिण भेगका साना नदीहरूबाट कति उत्पादन गर्न सक्छ 4110 मेगावाट उत्पादन गर्न सक्छ। टोटल हुन्छ 83,290 मेगावाट उत्पादन गर्न सक्छ भनेर उहाँले प्रतिवेदन दिनुभएको थियो। यो हो डाक्टर हरिमान श्रेष्ठले जुन दिनुभएको थियो त्यो कहिले सन् 19 यो दिनुभएको थियो सन् 1967 मा 6-7 याद गर्नु होला। 67 6 पछि 7 आउँछ। यसरी सिम्पली याद गर्नुहुन्छ भने सजिलोसँग याद भइहाल्छ। 6 पछि 7 आउँछ। 9 त होला त्यो जमानाकै बुढो होला, मस्को युनिभर्सिटीबाट पढेका छन् भने त्यही जमानाको होला। यो प्रतिवेदन यो दिएका छन्। अब आउनुहोस् दोस्रो प्रतिवेदन जल तथा ऊर्जा आयोगको सचिवालयले हेरौँ माथिको जल तथा ऊर्जा
मन्त्रालयका सचिवालयले जल तथा ऊर्जा मन्त्रालयका सचिवालयले जुन प्रतिवेदन दिएका थिए त्यसमा जुन हुन्छ भने 43,900 मेगावाट उत्पादन गर्न सकिन्छ भनेर उहाँले दिनुभएको थियो प्रतिवेदन। र उहाँको जुन डाटा छ धेरै लामो डाटा छ, त्यो हिसाबमा म त्यो लेखाउँदिन। जुन कहिले दिनुभएको थियो उहाँले 2000 विक्रम सम्वत 2073 सालमा, विक्रम सम्वत 2073 सालमा दिनुभएको थियो। अब आउनुहोस् एडीबीले आर्थिक र प्राविधिक हिसाबले कति उत्पादन गर्न सक्ने दिएको छ? 42,000 मेगावाट उत्पादन गर्न सक्छ भनेर 42,000 मेगावाट उत्पादन गर्न सक्छ भनेर प्रतिवेदन पेश गर्नु भएको हो। अब आउँदैछौँ अब विश्वमा यसका रेकर्डहरू के कस्तो छ एकचोटि लेख्नु त। विश्वको पहिलो जलविद्युत विश्वको सबभन्दा पहिलो विद्युत गृह भोल्कान स्टेट, विश्वको सबभन्दा पहिलो विद्युत गृह भोल्कान स्टेट जुन अमेरिकामा अवस्थित छ। विश्वको सबभन्दा पहिलो विद्युत गृह भोल्कान स्टेट, हजुर भोल्कान स्टेट जुन 12.58 किलोवाट उत्पादन गरेका थिए। 12.5 किलोवाट 12.5 किलोवाट जुन अमेरिकामा अवस्थित छ। भोल्कान स्टेट जुन छ कहाँ छ? अमेरिकामा छ। अब आउनुहोस् नेपालमा विक्रम सम्वत 1968 मा पहिलो जलविद्युत गृह बनाइएको थियो। 1968 मा। यसरी याद गरे हुन्छ तपाईहरुलाई सजिलोको लागि। 1967 मा हरिमान श्रेष्ठले आफ्नो प्रतिवेदन बुझाएको हो, ठीक छ। र के अरे 67 मा 67 मा बुझाएको हो भने 68 मा नेपालको पहिलो जुन जलविद्युत योजना बनाएको थियो त्यो के थियो? त्यसको पहिलो नाम थियो अपूर्व। पहिलोको नाम लेख्नुस् त। जुन पहिलो के अरे जलविद्युत छन् त्यसको नाम थियो पहिलो नाम सबभन्दा राखेको नाम अपूर्व चन्द्रावती, जसको पछि गएर फर्पिङ जलविद्युत योजना केन्द्र नामाकरण गर्यो। यो कहिले बनेको हो? विक्रम सम्वतमा है। त्यो थियो केमा? सनमा, यो छ केमा? विक्रम सम्वतमा 1968 जेठ 9 गते यो जुन स्थापना गरिएको सञ्चालन गरिएको छ यो तपाईको के अरे त्यो कहिले हो? 1968 जेठ 9 गते। त्यसैले गर्दा ऊर्जा दिवस कहिले मनाइन्छ? जेठ 9 गतेको दिन मनाइने गरिन्छ। त्यो कुन हो? अपूर्व चन्द्रावती पछि आएर फर्पिङ जलविद्युत केन्द्र बन्यो, नामाकरण गर्यो। उत्पादन क्षमता 500 किलोवाट। यो नेपालको पहिलो जलविद्युत योजना हो भने एसियाको दोस्रो जलविद्युत योजना हो। फर्पिङ जलविद्युत योजना जुन छ त्यो नेपालको पहिलो जलविद्युत योजना हो भने एसियाको दोस्रो जलविद्युत योजना हो, जुन बेलायतको सहयोगबाट बनेका थिए। कसको सहयोग? राइट डाउन। विद्युत प्राधिकरणमा सोध्ने विद्यार्थी, पढ्ने विद्यार्थी अथवा जसले फर्म भरेका छन् त्यसको लागि VVI फर एक्जाम। यो पुरै टपिकै बियो इम्पोर्टेन्ट हो तपाईहरुलाई। भयो? कसको सहयोगमा? बेलायतको सहयोगमा। अब आउनुहोस् दोस्रो सुन्द्री जलविद्युत केन्द्र, दोस्रो नेपालको दोस्रो जलविद्युत योजना। सुन्द्री जलविद्युत योजना नेपालको दोस्रो जलविद्युत योजना हो। यसको क्षमता 640 किलोवाट
640 किलोवाट हो। यो कसको सहयोगमा बनेका थिए? स्वयं नेपालले आफ्नो सहयोगमै बनाएका थियो। यो नेपालको लगानीमा, राइट डाउन, नेपालको लगानीमा। तेस्रो जलविद्युत योजना, नेपालको तेस्रो जलविद्युत योजना पनौती जलविद्युत योजना, पनौती जलविद्युत योजना यो रसियाको सहयोगमा बनेको थियो। रसियाको सहयोगमा, जसको क्यापेसिटी थियो 2400 किलोवाट, जसको क्यापेसिटी 2400 किलोवाट। अब जलविद्युत योजनालाई 5 भागमा डिभाइड गरिएको छ। जलविद्युत योजनाहरू जति छन् त्यसलाई तपाईको 5 वटा भागमा डिभाइड गरिएको छ। 1 नम्बरमा कुन हुन्छ? लघु जलविद्युत योजना। त्यो कति? 100 किलोवाट सम्म उत्पादन गर्नेलाई भन्छ लघु भन्छन् भने 2 नम्बरमा आउँछ सानो। भन्नाले सानो जलविद्युत योजना, यहाँ तपाईले लेख्नु होला जलविद्युत योजना, जलविद्युत योजना। यो तपाईँ सानो जलविद्युत योजना जुन छ त्यो 1 मेगावाट देखि लिएर 25 मेगावाट सम्म हुन्छ भने मझौला यो जलविद्युत योजना जुन छ त्यो 25 देखि लिएर 100 मेगावाट सम्म हुन्छ भने 4 नम्बरमा आउँछ ठूला जलविद्युत योजना 1000 देखि लिएर 100 देखि लिएर 1000 मेगावाट सम्म हुन्छ भने बृहत जलविद्युत योजना 1000 माथिको लागि कतिमा राखेको छ? बृहतमा। यो पनि तपाईको सोधेको छ धेरैचोटि। अब यति लेखेपछि हामी अगाडि आउँदैछौँ। विश्वको सबभन्दा बढी जलविद्युत खपत गर्ने देश, अलि फास्ट लेख्ने गर्नुस्। विश्वको सबभन्दा बढी विद्युत खपत गर्ने देश कुन हुन सक्छ? या त चीन होला या त अमेरिका होला, किनभने उनीहरूले उद्योगमा अलि अगाडि छन्। अमेरिका हो विश्वको सबभन्दा बढी विद्युत खपत गर्ने देश, अमेरिका। दोस्रो, विश्वको सबैभन्दा बढी जलविद्युत उत्पादन गर्ने देश, चीन। क्षमता ध्यान दिनुहोस् है, फेरि क्षमता र उत्पादन गर्ने देश पनि फरक कुरा छ। क्षमता सबभन्दा बढी कसको छ? ब्राजिलको जलविद्युत हो त्यसमा पनि, र यो पनि जलविद्युत नै हो, तर के हो यो उत्पादन गर्छन्, उसले कन्टिन्यू अहिले गरेका छन्। विश्वको सबभन्दा बढी जलविद्युत उत्पादन गर्ने देश चीन। अर्को विश्वको सबभन्दा ठूलो जलविद्युत योजना, विश्वको सबभन्दा ठूलो जलविद्युत योजना फिगर जेज, भन्छन् है। फिगर जेज जलविद्युत, जसको क्यापेसिटी छ 22,500 मेगावाट। यसको कहाँ छ? यो चीनमा 22,500 मेगावाट हो। यो जति जति ठुल्ठुला हुन्छ तिनीहरूले नै राखेका छन्, हामीहरू त यहाँ मात्रै हेर्नलाई मात्रै बसेका छौँ। अर्को सेतो कोइला भनेर कसलाई भन्छ? जलविद्युतलाई सेतो कोइला। अर्को नेपालको एकमात्र जलाशय युक्त योजना, कुलेखानी जलविद्युत योजना। नेपालको एकमात्र जलाशय युक्त योजना, नेपालको एकमात्र जलाशय युक्त योजना, जलाशय युक्त जोसँग आफै जलाशय छ, कुलेखानी योजना।
र नेपालमा निजी क्षेत्रबाट सम्पन्न गरिएको पहिलो जलविद्युत योजना। नेपालमा निजी क्षेत्रबाट सम्पन्न गरिएको पहिलो जलविद्युत योजना खिम्ती जलविद्युत योजना। यो शाखा अधिकृतको 2070 सालमा सोधेको पनि छ। नेपालमा निजी क्षेत्रबाट सम्पन्न पहिलो सबभन्दा प्रथम जलविद्युत योजना खिम्ती जलविद्युत योजना। खिम्ती जुन दोलखा जिल्लामा अवस्थित छ, 60 मेगावाट विद्युत उत्पादन यसले गर्छ। 2000 यसको काम जुन सम्पन्न भयो सन् 2000 मा। हजुर अब आउँ एक दुईवटा हामी हजुर 2000 मा ठ्याक्कै 2000 मा हजुर सन्। अब आउनुहोस् एक दुईवटा को योजना कुन जिल्लामा र कति मेगावाट सोध्ने गर्छन्, जुन तपाईको एक्जाममा सोध्न सक्ने होइन, सोधे नै गर्ने गरिन्छ। खास गरेर त्यस्तो कुछ म लेखाइराखेको छु। छिटो लेख्दै जानुहोस् पोइन्ट वाइजमा चाहिँ कुन कुन छ, कति कुन जिल्लामा र कति उसको क्यापेसिटी छ। राइट डाउन। फुलेपानी 1 मकवानपुर हजुर। कुलेखानी 1 मकवानपुर। अब मैं क्षमता लेखाउँदैछु किलोवाटमा। किलोवाट 1 किलोवाट इक्वल टु हुन्छ के 1000 किलोवाट इक्वल टु 1 मेगावाट। र त्यो हिसाबले तपाईले कुरा गर्नु होला। 1000 किलोवाट इक्वल टु 1 मेगावाट। किलो मेगा यसरी याद राख्नुस् है। किलो इक्वल टु 10 टु द पावर 3 हुन्छ भने मेगा इक्वल टु 10 टु द पावर 6, जिगा इक्वल टु 10 टु द पावर 9 हो। अब तपाईले सिम्पली रूपमा लिनुस्। यदि 1000 यदि किलोवाट हामी लियो भने अलरेडी के होला 1 मेगावाट भएन। 1000 किलोवाट हामी लिइसकेका छौं। एकैचोटी 1 ले त हामी जान्छ त किलोमा छ नि, यो 1 मा छ किलोवाटमा छ। त्यसैले गर्दा त्यसपछि के हुन्छ 1 मेगावाट। यो कन्भर्सन नभए त जसरी आउँदै लेखिआउनुस् 1000 किलोवाट इक्वल टु 1 मेगावाट। राइट डाउन। म किलोवाटमा लेखाउँछु किनभने हुन सक्छ एक्जाममा किलोवाट वगैरह वगैरह सुन्छ। मकवानपुर को छ 60,000 किलोवाट। 60,000 किलोवाट यो विश्व बैंक र अन्यले को सहयोगमा भएको हो। विश्व बैंक यो पनि सोध्छ कसको सहयोगमा भएको। विश्व बैंक र अन्यको सहयोगमा। म्याग्दी मर्स्याङ्दी कुन जिल्लामा? तनुमा। मर्स्याङ्दी कुन जिल्लामा? तनुमा। यसको 69,000 किलोवाट त भइ नै हाल्यो। सबै किलोवाटमा लेखाउँदैछु अहिले म। 69,000 किलोवाट क्यापेसिटी। यसको सहयोग जर्मन र विश्व बैंकबाट। यो खैदारको 71 सालमा सोधेको पनि छन् कि कसको सहयोगबाट बनेको छ भनेर। भयो के रे जर्मन र विश्व बैंक। खिम्ती मैले लेखाइसकेका छौं। जुन यदि त्यहाँ छुटेको छ हिमालय पावर लिमिटेडले यसले उत्पादन गरेका थिए। लेख्नुस् यो निजी क्षेत्रबाट बनिएको हो हिमालय पावर लिमिटेडले। भयो। अर्को कुबा खोला इलाममा। कुबा खोला इलाममा। कुबा खोला इलाममा। अर्को कुबा खोलाको क्यापेसिटी कति छ? 6200। नेपालले बनाएको छ। नेपालको लगानीमा 6200 मात्रै किलोवाट। अर्को लेख्नुस् माथिल्लो भोटेकोशी सिन्धुपाल्चोक। माथिल्लो भोटेकोशी सिन्धुपाल्चोक 45,000 किलोवाट। 45,000 किलोवाट। माथिल्लो भोटेकोशी सिन्धुपाल्चोक 45,000 किलोवाट। भोटेकोशी पावर लिमिटेडले बनाएको यो। भोटेकोशी पावर लिमिटेडले बनाएको। र अर्को म एउटा लेखाउँदैछु यो सब भेरी भेरी इम्पोर्टेन्ट हो। काली गण्डकी ए स्याङ्जामा। यो एकचोटि होइन
मलाई लाग्छ यो तपाईँको अहिलेसम्म मेरो डाटामा आएको हिसाबमा अब विद्युत अरू कहाँ कहाँ सोधेको छ मलाई थाहा छैन, र 4वटा चोटि सोधेको त मलाई थाहा छन्। एक शाखा अधिकृतको 70 सालमा, 76 सालमा, नासुको 72 सालमा, 78 सालमा। यदि कति इम्पोर्टेन्ट छ तपाईँले बुझ्न सक्नुहुन्छ। कालीगण्डकी स्याङ्जामा क्यापेसिटी 1,44,000 किलोवाट, 1,44,000। 1000 भन्ने बित्तिकै 3वटा जिरो हालिदिनुहोस् न पछाडि। यो नेपालको हालसम्मको सबभन्दा ठुलो जलविद्युत योजना हो, जुन नेपाल र एडीपी को सहयोगबाट बनेको। नेपाल र एडीपी को सहयोगबाट बनेको र नेपालको सबभन्दा अहिलेसम्मको है, फिलहाल फेरि पछि अरू बर्लान् त अर्को कुरा, त अहिलेसम्मको सबभन्दा ठुलो यही हो। हजुर, नेपाल र एडीपी। अर्को आउनुहोस्, चिल्लीमे रसुवा जिल्लामा छन्। यो पनि नासुको 72 साल, 73 साल सोधेको। चिल्लीमे यसको क्यापेसिटी 22,000, यसको क्यापेसिटी 22,000 किलोवाट, जुन चिलीमे पावर लिमिटेडले बनाएको, चिलीमे पावर लिमिटेडले उत्पादन गरेको। 22,000 अलरेडी मेगावाट होइन, किलोवाटमा हामी लेख्छौँ। र सबभन्दा सस्तो भनेर यसलाई नै चिनिन्छ। नेपालको जति जलविद्युत उत्पादन हुन्छ त्यसमा सबभन्दा सस्तो भनेको चिलीमेकै हो, जसको 2.19 पैसा मात्रै पर्ने गर्छ। 2.19 रुपैयाँ मात्रै पर युनिट पर्ने गरिन्छ यसमा। चिलीमे अर्को लेख्नुहोस्, चमेलिया दार्चुला जिल्लामा, 30,000 किलोवाट, 30,000 किलोवाट, 30,000 किलोवाट, 30,000 किलोवाट। अर्को अरुण तेस्रो सङ्खुवासभा, अरुण तेस्रो 9 लाख, अरुण तेस्रो सङ्खुवासभा। यो शाखा अधिकृत महिला विकास नीतिमा सोधेको। अर्को आउनुहोस्, माथिल्लो त्रिशुली 1 रसुवामा, माथिल्लो त्रिशुली 1 रसुवामा 2,16,000 किलोवाट, अथवा मेगावाटमा लेख्नुहुन्छ भने 219 मेगावाट, 19 मेगावाट। यति तपाईँहरूले गरिदिनुहुन्छ भने विद्युतको लगभग हामी समाप्त गर्छौँ। र अर्को जुन छन् त्यसमा हामी हुन्छौँ ऊर्जामा हामी गर्छौँ। तपाईँहरू लाइक र सब्सक्राइब गर्दै गर्नु होला।